on this channel Srijesh Academy. Today in this class we shall discuss about law of definite proportion or law of constant composition. We know that one element combines with another element to form compound, and the combination of different elements are governed by the different laws. In chemistry, these laws are called laws of stoichiometry or laws of chemical combination. In previous video, we have already discussed about law of conservation of mass. There are 5 different laws of stoichiometry or laws of chemical combination. They are law of conservation of mass, law of definite proportion or law of constant composition, law of multiple proportion, law of reciprocal proportion, and Gay-Lussac's law of gaseous volume. Today in this class we shall discuss about the second law of chemical combination or law of stoichiometry, which is called law of definite proportion or law of constant composition. Law of definite proportion is also known as law of constant composition. आज यो क्लासमा हामी law of definite proportion जसलाई law of constant composition पनि भनिन्छ त्यसको बारेमा हामी डिस्कसन गर्ने छौं र 5 वटा laws of chemical combination मध्ये यो पनि एउटा लॉ छ। यो लॉलाई जोसेफ लुइस प्राउस्ट नाम गरेको साइन्टिस्टले पुट फरवर्ड गर्नुभएको थियो, त्यसकारण यसलाई प्राउस्ट लॉ पनि भन्ने गरिन्छ। र 1799 मा त्यो जोसेफ लुइस प्राउस्टले यो लॉलाई पुट फरवर्ड गर्नुभएको थियो। अनि अब यो लॉले के भन्छ? व्हाट इज द स्टेटमेंट अफ दिस लॉ अफ डिफरेंट प्रोपोर्शन और लॉ अफ कांस्टेंट कंपोजिशन? अब एकचोटी यसमा लेखेको कुरा पहिला पढौं। यसमा के लेखेको छ? अ प्योर केमिकल कंपाउंड always contains the same elements combined together in definite proportion by weight regardless of the origin and mode of formation. अब यसले के भन्छ? यो कुनै पनि प्योर केमिकल कंपाउंड जुन छ त्यो जहिले पनि सेम एलिमेन्ट मिलेर बनेको हुन्छ र त्यो एलिमेन्टहरुको बीचको जुन वेटको जुन प्रोपोर्सन हुन्छ त्यो जहिले पनि के हुन्छ? फिक्स्ड हुन्छ। फेरि एकचोटी कुनै पनि कंपाउन्डमा यो कंपाउंड जुन छ त्यसमा एलिमेन्टहरु सेम हुन्छन् र तिनीहरुको वेटको हिसाबले जुन प्रोपोर्सन हुन्छ त्यो फिक्स्ड हुन्छ। अनि त्यसमा एउटा कन्डिसन के एड गरेको छ? चाहे त्यो जुनसुकै सोर्सबाट प्राप्त गरेको किन नहोस् अथवा जुनसुकै मेथडबाट बनेको किन नहोस्, एउटै यदि सेम कंपाउंड छ भने त्यसमा सेम एलिमेन्टहरु नै हुन्छन् र तिनीहरुको बीचको जुन वेटको प्रोपोर्सन अथवा वेटको जुन रेशियो हुन्छ त्यो के हुन्छ? फिक्स्ड हुन्छ। अब यो लॉलाई अर्को तरिकाले पनि हामी एक्सप्रेस गर्न सक्छौं। यहाँ लेखेको छ द परसेन्टेज कंपोजिशन अफ एलिमेंट्स इन अ कंपाउंड रिमेन्स अलवेज फिक्स्ड। कुरा त्यही छ, भन्ने तरिका फरक छ। भनेपछि कुनै पनि कंपाउन्डमा एलिमेन्टहरुको जुन परसेन्टेज कंपोजिशन जुन हुन्छ त्यो अलवेज के हुन्छ? कन्स्टेन्ट हुन्छ, फिक्स्ड हुन्छ। अब यसलाई अब एक्जाम्पलबाट हामी कसरी इलस्ट्रेट गर्ने त्यतातिर हामी जान्छौं। अब यहाँ लेखेको छ इलस्ट्रेसन। अब यहाँ जस्तै दुईटा कंपाउन्डले हामी एक्जाम्पल बनाएका छौं। एउटा वाटर लेखेको छ भनेपछि वाटरको फर्मुला सबैलाई थाहा छ। वाटरको फर्मुला के हुन्छ? H2O हुन्छ। भनेपछि यो वाटर जुन छ त्यो हाइड्रोजन र अक्सिजन एलिमेन्ट मिलेर त्यो बनेको हुन्छ। अनि माथि जुन हामी जुन लॉ पढेका छौं त्यो लॉले के भन्छ? एउटै कंपाउंड जुनसुकै सोर्सबाट प्राप्त भएको होस् अथवा जुनसुकै मेथडबाट बनेको होस् त्यसमा एलिमेन्टहरु के हुन्छ? सेम हुन्छ र तिनीहरुको बीचको जुन यो वेटको हिसाबले जुन प्रोपोर्सन हुन्छ त्यो के हुन्छ? फिक्स्ड हुन्छ। जस्तै यहाँ वाटर जुन छ त्यो वाटरले हामी त्यो कुवाबाट पनि प्राप्त गर्न सक्छौं, वेलबाट प्राप्त गर्न सक्छौं, अनि त्यसलाई पोखरीबाट पनि प्राप्त गर्न सकिन्छ, रिभरबाट प्राप्त गर्न सकिन्छ, समुद्रबाट प्राप्त गर्न सकिन्छ, ह्यान्ड पाइपबाट प्राप्त गर्न सकिन्छ, त्यो धाराबाट ट्यापबाट प्राप्त गर्न सकिन्छ, अन्य सोर्सहरु हुन सक्छन्, अन्य ओरिजिनहरु हुन सक्छन्। यहाँ लेखेकै छ रिगार्डलेस अफ द ओरिजिन। भनेपछि ओरिजिन भनेको सोर्स हो।
अनि भनेपछि वाटर जुन छ त्यो वेलबाट आएको होस् अथवा पुन्डबाट आएको होस् अथवा रिभरबाट आएको होस् अथवा सीबाट आएको होस् अथवा ट्यापबाट आएको होस् अथवा ह्यान्ड पाइपबाट आएको होस् अथवा अन्य कुनै सोर्सबाट आएको होस्, त्यसमा जहिले पनि हाइड्रोजन र अक्सिजन नै हुन्छ र हाइड्रोजन र अक्सिजनको जुन रेसियो छ त्यो जहिले पनि के हुन्छ 1:8 नै हुन्छ। अब यहाँ जस्तै वाटरको कुरा गर्दाखेरि सबैलाई थाहा छ हाइड्रोजन अक्सिजन मिलेर बनेको छ र यहाँ अब यो नम्बरको हिसाबले यहाँ देखिन्छ हाइड्रोजन 2 पार्ट छ, नम्बरको हिसाबले अक्सिजन चाहिँ 1 पार्ट छ। यहाँ हामी वेटको कुरा गर्छौं। हाइड्रोजनको एटोमिक मास 1.008 1 mu हुन्छ, तर यो सजिलोको लागि हामी 1 लाई कन्सिडर गर्छौं। त हाइड्रोजन यसमा कति छ? 2 छ। दुईटा हाइड्रोजन हुनुको अर्थ के भयो? यसको 2 पार्ट्स बाई वेट अफ हाइड्रोजन। त भनेपछि वेटको हिसाबले हाइड्रोजनमा 2 पार्ट छ र एउटा अक्सिजनको अर्थ भयो अक्सिजनको एटोमिक वेट कति हुन्छ अथवा एटोमिक मास कति हुन्छ? 16 हुन्छ। त भनेपछि हियर 1 अक्सिजन रिप्रेजेन्ट्स 16 पार्ट्स बाई इट्स वेट। त भनेपछि अब यहाँ अक्सिजन कति छ? यो 16 छ। त दुवैको रेशियो कति हो? 2:16। अब यसलाई सिम्प्लिफाई गर्दाखेरि हामी के लेख्न सक्छौं? 1:8। त भनेपछि यो वाटर जुन छ जुनसुकै सोर्सबाट प्राप्त भएको होस्, हाइड्रोजन र अक्सिजन मिलेरै बनेको हुन्छ र तिनीहरूको बीचको जुन हाइड्रोजन अक्सिजनको बीचको जुन रेशियो हुन्छ त्यो 1:8 नै हुन्छ। यसरी हामी यो ल अफ डिफरेन्ट प्रोपोर्सन अथवा ल अफ कन्स्टेन्ट कम्पोजिसनलाई हामी इलस्ट्रेट गर्न सक्छौं। अब अर्को एक्जाम्पल छ यो कार्बन डाइअक्साइड। सबैलाई थाहा छ कार्बन डाइअक्साइडको फर्मुला के हुन्छ? CO2 हुन्छ। नम्बरको हिसाबले यसमा नम्बरको हिसाबले 1 मोलिक्युल अफ कार्बन डाइअक्साइड कन्टेन 1 एटम अफ कार्बन एन्ड 2 एटम्स अफ अक्सिजन। And when we talk about its mass, अब यहाँ मासको कुरा गर्दाखेरि अब यो एउटा कार्बनले रिप्रेजेन्ट गर्छ 12 AMU भनेपछि 12 पार्ट्स बाई वेट। अनि अक्सिजनको कुरा गर्दाखेरि यसमा दुईटा अक्सिजन छ, त एउटा अक्सिजनको एटोमिक वेट कति हुन्छ? 16 हुन्छ। त दुईटा अक्सिजन छ, यसको अर्थ के भयो? वेटको हिसाबले अक्सिजन छ 32 पार्ट्स। त भनेपछि 12:32 को कुरा गर्दाखेरि रेशियो कति हुन आउँछ? 3:8। 3:8 रेशियो हुन आउँछ। अब यहाँ कार्बन डाइअक्साइडको कुरा अथवा कार्बन डाइअक्साइडको एक्जाम्पलबाट हामी यो ललाई बुझ्ने प्रयास गर्छौं। जस्तै अब कार्बन डाइअक्साइड बनाउने धेरै तरिका हुन सक्छ। There may be different modes of formation of carbon dioxide or there may be different methods by which we can prepare carbon dioxide. अब यहाँ तीनटा मेथड दिएको छ। जस्तै कार्बन अक्सिजनसँग अहिले कार्बनलाई हामी अक्सिजनसँग हिटिङ गर्यो भने कार्बन डाइअक्साइड बन्छ, एउटा मेथड हैन। हियर कार्बन डाइअक्साइड क्यान बी प्रिपेयर्ड बाई हिटिङ कार्बन विथ अक्सिजन। त एउटा मेथड भइहाल्यो। अनि त्यस्तै कार्बन डाइअक्साइड बनाउने अर्को मेथड पनि हुन सक्छ, हुन्छ नै। कार्बन मोनोअक्साइडले अक्सिजनसँग हिटिङ गर्यो भने पनि कार्बन डाइअक्साइड बन्छ। अनि यहाँ क्याल्सियम कार्बोनेट छ, क्याल्सियम कार्बोनेटले हिटिङ गर्यो भने के हुन्छ? क्याल्सियम अक्साइड बन्छ र कार्बन डाइअक्साइड बन्छ। त्यस्तै अन्य कम्पाउन्डहरूलाई पनि हामी एक्जाम्पल बनाउन सक्छौं। जस्तै MgCO3 छ, यसलाई हिटिङ गर्यो भने के बन्छ? Mg। अब यो MgO बन्छ र यो कार्बन डाइअक्साइड बन्छ। त भनेपछि हामी यहाँ के हेर्दै छौं? अब यो दोस्रो मेथड भयो, यो तेस्रो मेथड भयो, यो भयो चौथो मेथड। त जुनसुकै अब यहाँ सबैमा कार्बन डाइअक्साइड नै बनिरहेको छ। त भनेपछि कार्बन डाइअक्साइड बनाउने मेथड डिफरेन्ट हुन सक्छन्, तर यो जुनसुकै मेथडबाट यो प्राप्त भएको कार्बन डाइअक्साइड किन नहोस्, सबै कार्बन डाइअक्साइडमा कार्बन र अक्सिजन नै हुन्छ र कार्बन र अक्सिजनको बीचको जुन रेशियो छ त्यो पनि के हुन्छ? फिक्स्ड हुन्छ र त्यो रेशियो कति हुन्छ? 3:8 हुन्छ। इन दिस वे वी क्यान इलस्ट्रेट द ल अफ डिफरेन्ट प्रोपोर्सन और ल अफ कन्स्टेन्ट कम्पोजिसन। अब यसको एक्सपेरिमेन्टल भेरिफिकेसनको कुरा हामी गर्छौं। अब एक्सपेरिमेन्टल भेरिफिकेसनमा अब जस्तै अब यो एक्सपेरिमेन्टल भेरिफिकेसन अब एउटा हामी अब कपर अक्साइडको एक्जाम्पलबाट यसलाई भेरिफाई गर्ने हामी प्रयास गर्छौं।
जस्तै अब यो कपर अक्साइड जुन छ नि त्यो डिफ्रेन्ट मेथडबाट बनाउन सकिन्छ। जस्तै एउटा मेथड छ कपरलाई हामी अक्सिजनसँग हिटिङ गर्यो भने यो कपर अक्साइड बन्छ, एउटा मेथड भयो। अर्को मेथड छ जस्तै यो CuCO3, यो एक्जाम्पल हामी यो गरिसकेका छौँ। यहाँ फेरि म लेखिदिन्छु। CuCO3 जुन छ कपर कार्बोनेट छ, त्यसलाई हिटिङ गरेपछि यो के बन्छ, CuO बन्छ र कार्बन डाइअक्साइड बन्छ। त भनेपछि यहाँ पनि यो क्युप्रिक अक्साइड बनेको छ, यहाँ पनि क्युप्रिक अक्साइड बनेको छ। अर्को त्यस्तै यो कपर नाइट्रेट जुन छ CuNO3 को होल ट्वाइस, यो कपर नाइट्रेट जुन छ यसलाई हिटिङ गरेर पनि यो कपर अक्साइड अब यहाँ बन्छ NO2 अनि यहाँ बन्छ अक्सिजन। अब यसलाई ब्यालेन्स गर्नु पर्यो भने अब यहाँ 2 हुन्छ, यहाँ 2 हुन्छ, यहाँ 4 हुन्छ। अब यहाँ के देखिन्छ, अब यो कपरलाई अक्सिजनसँग हिटिङ गरेर पनि कपर अक्साइड बनाउन सकिन्छ, कपर कार्बोनेटलाई हिटिङ गरेर पनि कपर अक्साइड बनाउन सकिन्छ, अनि त्यस्तै कपर नाइट्रेटलाई हिटिङ गरेर पनि कपर अक्साइड बनाउन सकिन्छ। त भनेपछि डिफ्रेन्ट मेथडहरू छन्। अनि अब फेरि हामी ल अफ डिफिनिट यो प्रोपोर्सन अथवा ल अफ कन्स्टेन्ट कम्पोजिसनको जुन स्टेटमेन्ट छ हामी त्यतातिर फेरि जाउँ। त्यसले के भन्छ, यो सोर्स र यो मोड अफ फर्मेसन जुन छ नि त्यसलाई यो त्यसको रिगार्डलेस हुन्छ, अर्थात् जुनसुकै मेथडबाट बनेको कम्पाउन्ड होस्, सेम कम्पाउन्डको कुरा हामी गर्दैछौँ। एउटै कम्पाउन्डले डिफ्रेन्ट मेथडबाट बनाउन सकिन्छ, एउटै कम्पाउन्डले डिफ्रेन्ट सोर्सबाट प्राप्त गर्न सकिन्छ। जुन सोर्सबाट प्राप्त गरिएको भए पनि, जुन यो मेथडबाट बनेको भए पनि त्यसमा सेम कम्पाउन्डमा के हुन्छ, सेम एलिमेन्ट हुन्छ र तिनीहरूको वेटको जुन प्रोपोर्सन हुन्छ अथवा रेसियो जुन हुन्छ त्यो के हुन्छ, फिक्स्ड हुन्छ। यही छ ल अफ डिफिनिट प्रोपोर्सन और ल अफ कन्स्टेन्ट कम्पोजिसन। अब हामी नाउ वी आर डिस्कसिङ अबाउट द एक्सपेरिमेंटल भेरिफिकेशन ऑफ लॉ ऑफ डिफिनिट प्रोपोर्शन और लॉ ऑफ कांस्टेंट कंपोजिशन। अब इसमें हामी देखिहाल्यौं यो क्युप्रिक अक्साइड अर्थात कपर अक्साइडले बनाउने अन्य मेथडहरू पनि हुन सक्छन्। यहाँ हामी 3टा मेथड लेखेका छौं। अब जुनसुकै मेथडबाट बनेको भए पनि अब सबै मेथडबाट प्राप्त कपर अक्साइडमा अब यो कपर र अक्सिजन नै देखिन्छ र कपर अक्सिजनको बीचको जुन रेशियो छ, वेटको जुन रेशियो छ त्यो के हुन्छ, यो फिक्स्ड हुन्छ, फिक्स्ड हुन्छ। अब यसमा के गरिन्छ, अब एक्सपेरिमेन्टली भेरिफिकेसन गर्नु पर्यो भने पहिला त यसरी हामी कपर अक्साइड के गर्छौं, बनाउँछौं। त्यसपछि यो अक्साइड जुन छ नि त्यो सबै अक्साइडलाई अब एउटा स्याम्पल यो भयो फर्स्ट स्याम्पल, अब यो मेथडबाट प्राप्त भएको कपर अक्साइड चाहिँ सेकेन्ड स्याम्पल भयो, यो मेथडबाट प्राप्त जुन छ कपर अक्साइड त्यो के भयो, थर्ड स्याम्पल भयो। अनि हामी सबै कपर अक्साइडलाई हामी के गर्छौं, यो कपर अक्साइडलाई हामी अब यो हाइड्रोजन पास गरेर सबैलाई हामी के गर्छौं, रिड्युस गर्छौं। अब रिड्युस गरेपछि के हुन्छ, अब यहाँ यो कपर बन्छ र त्यसपछि के भन्छ, हाइड्रोजन अक्सिजनसँग रिएक्सन गरेर वाटर बन्छ, भनेपछि सबैमा कपर आउँछ। र यो कपरको हामी के गर्छौं, यसमा पनि अब यसले पनि कपर दिन्छ, किनभने हाइड्रोजनसँग हामी यसलाई पनि रिड्युस गर्छौं, हाइड्रोजन पास गरेर यसलाई पनि हामी रिड्युस गर्छौं, हाइड्रोजन पास गरेर हामी यसलाई पनि रिड्युस गर्छौं। किनभने अब यो डिफरेन्ट यहाँ 3टा कपर अक्साइडका स्याम्पलहरू छन् र कपर अक्साइड बनिसकेपछि प्रत्येक कपर अक्साइडको स्याम्पललाई हामी के गर्छौं, त्यो हाइड्रोजन ग्यास पास गरेर त्यसलाई हामी के गर्छौं, रिड्युस गर्छौं। रिड्युस गरिसकेपछि अब यसबाट पनि कपर आउँछ, यसबाट पनि कपर आउँछ, यसबाट पनि कपर प्राप्त भयो। अनि यो 3टै डिफरेन्ट जुन स्याम्पलहरू छन् सबैमा हामी कपरको वेटलाई के गर्छौं, डिटरमाइन गर्छौं। अनि त्यसपछि अब त्यसमा अक्सिजन पनि छ, त्यो अक्सिजनको वेटलाई पनि हामी के गर्छौं, एक्सपेरिमेन्टली डिटरमाइन गर्छौं। र यसरी हेर्दाखेरि के देखिन्छ, यो सबै स्याम्पलमा, सबै कपर अक्साइडको स्याम्पलमा कपर र अक्सिजन नै हुन्छ र कपर अक्सिजनको जुन रेशियो हुन्छ, प्रोपोर्सन जुन हुन्छ वेटको हिसाबले त्यो के हुन्छ, फिक्स्ड हुन्छ। अब हामी हेरिहाल्यौं यो डिफरेन्ट 3टा डिफरेन्ट स्याम्पलहरू छन्, सबै डिफरेन्ट मेथडबाट बनेका हुन्, तर सबैमा कपर र अक्सिजनको के हुन्छ, प्रोपोर्सन जुन छ वेटको हिसाबले त्यो फिक्स्ड हुन्छ। इन दिस वे वी क्यान एक्सपेरिमेन्टली भेरिफाई ल अफ डिफिनिट प्रोपोर्सन और ल अफ कन्स्टेन्ट कम्पोजिसन। अब यहाँ अब यो ल अफ कन्स्टेन्ट प्रोपोर्सन और ल अफ अथवा ल अफ कन्स्टेन्ट कम्पोजिसन चाहिँ हामी बुझिसक्यौं। अब यहाँ कस्तो छ, अब यसको केही एक्सेप्सन पनि छ। यो लको
एक्सेप्सन पनि छ, अपवाद पनि छ भनेपछि कुनै कुनै ठाउँमा यो रुलले काम गर्दैन, यो लले काम गर्दैन, त्यसकारण यो के भयो, लिमिटेसन भयो। त यसलाई हामी के भन्न सक्छौं, लिमिटेसन, एक्सेप्सन अथवा लिमिटेसन। अब कुन अवस्थामा यसले काम गर्दैन त्यो कुरा हामी हेरौं। अब जस्तै यहाँ छ, अब एउटा कुरो के छ, जस्तै यो नन स्टोइसियोमेट्रिक कंपाउंड, नन स्टोइसियोमेट्रिक कंपाउंड अथवा जसलाई बर्थोलाइट कंपाउंड पनि भनिन्छ, बर्थोलाइट कंपाउंडमा नन स्टोइसियोमेट्रिक कंपाउंड जसलाई बर्थोलाइट कंपाउंड पनि भनिन्छ, यस्तो कंपाउंडमा यो लौले काम गर्दैन। अब भनेपछि जस्तै अब यो जिंक अक्साइड छ, जिंक अक्साइड हुन्छ, जिंक अक्सिजनसँग रिएक्सन गरेर नर्मल अक्साइड बनाउँछ, त्यसले हामी जिंक अक्साइड भन्छौं। यसमा जिंक र अक्सिजन जुन छ नि त्यो स्टोइसियोमेट्रिक रेशियोमा कम्बिनेसन गरेको छ, त्यसकारण यो नर्मल कंपाउंड भयो र यो स्टोइसियोमेट्रिक कंपाउंड भयो। तर कुनै कुनै केसमा के देखिन्छ, ZNO जति अक्सिजनको प्रोपोर्सन हुनुपर्ने हो त्यति हुँदैन, जस्तै 0.998, यो जिंक अक्साइडमा 0.998 हुन्छ। त भनेपछि अब यहाँ यो ल अफ यो डेफिनेट प्रोपोर्सनले काम गर्दैन। जस्तै अब यस्तो जिंक अक्साइड पनि देखियो, यस्तो जिंक अक्साइड पनि देखियो। अब जिंक अक्साइड त जिंक अक्साइड नै हो, दुवैमा जिंक र अक्सिजन छ, तर यसमा जिंक र अक्सिजनको जुन रेशियो हुन्छ वेटको हिसाबले र यसमा जिंक र अक्सिजनको जुन रेशियो हुन्छ वेटको हिसाबले त्यो के हुन्छ, फरक हुन्छ। त भनेपछि यसले भायोलेट गर्यो, यो एक्जाम्पलले त्यो ल अफ डिफरेन्ट प्रोपोर्सनलाई अथवा ल अफ कन्स्टेन्ट कम्पोजिसनलाई के गर्यो, त्यसले भायोलेट गर्यो। अनि अब केही अरु कम्पाउन्डहरु पनि छन्, जस्तै अब आइरन सल्फाइड छ, टाइटेनियम अक्साइड छ, अनि यो कपर सल्फाइड छ, अनि त्यो लिड सल्फाइड छ। अब इटीसी यस्ता कम्पाउन्डहरुले पनि यो के रे ल अफ डिफरेन्ट प्रोपोर्सनलाई अथवा ल अफ कन्स्टेन्ट कम्पोजिसनलाई मान्दैन, त्यसले त्यो भायोलेट गर्छ। अब भनेपछि अब रह्यो कुरा यो बर्थोलाइट कम्पाउन्ड भनेको के हो, यो अथवा नन स्टोइसियोमेट्रिक कंपाउंड भनेको के हो। यसलाई हामी यसरी एकदम सिम्पल डेफिनेसन ले हामी बुझ्न सक्छौं। जस्तै त्यस्ता कंपाउन्डहरु जसमा एलिमेन्टहरु सिम्पल रेशियोको हिसाबले कम्बिनेसन गरेका हुँदैनन्, त्यसले हामी के भन्छौं, नन स्टोइसियोमेट्रिक कंपाउंड भन्छौं अथवा बर्थोलाइट कंपाउंड हामी भन्छौं। एकचोटी फेरि, द कंपाउंड्स इन व्हिच एलिमेंट्स आर नॉट कंबाइन्ड इन सिम्पल रेशियो आर कॉल्ड व्हाट, नन स्टोइसियोमेट्रिक कंपाउंड और बर्थोलाइट कंपाउंड। प्राय यो कुन अवस्थामा हुन्छ त्यसले पनि बुझ्नु जरुरी छ। जस्तै धेरै यस्ता सबै कम्पाउन्ड त होइन, केही कम्पाउन्डहरु यस्ता छन् जस्तै कोल्ड कन्डिसनमा, जस्तै यहाँ एक्जाम्पल जिंक अक्साइड जुन छ नि, अब कोल्ड कन्डिसनमा अथवा नर्मल कन्डिसनमा यो ZNO छ, नर्मल अक्साइड छ, यसलाई अलिकति हामी हिटिङ गर्यौं भने नि यसमा भएको अलिकति जुन अक्सिजन छ फ्र्याक्सन बाइ मास के हुन्छ, अलिकति लुज हुन्छ, जसले गर्दाखेरि जति अक्सिजन हुनु पर्यो त्यति अब हुँदैन। अनि जिंक अक्साइड र जिंक अक्साइड नै हुन्छ, तर त्यसमा के हुन्छ, रेशियो अब चेन्ज भइहाल्छ। ठीक त्यस्तै आइरन सल्फाइड, टाइटेनियम डाइअक्साइड, कपर सल्फाइड, लिड सल्फाइड जस्ता कम्पाउन्डहरुलाई अब हट कन्डिसनमा र कोल्ड कन्डिसनमा यिनीहरुको बीचको जुन रेशियो हुन्छ, जस्तै आइरन सल्फाइडको कुरा गर्ने हो भने हट कन्डिसनमा आइरन र सल्फरको जुन रेशियो छ त्यो कोल्ड कन्डिसनको भन्दा फरक हुन्छ। टाइटेनियम डाइअक्साइडमा पनि त्यस्तै हुन्छ, कपर सल्फाइडमा पनि त्यस्तै हुन्छ। अनि भनेपछि यस्तै कम्पाउन्डहरुलाई हामी के भन्छौं, यो बर्थोलाइट कम्पाउन्ड भन्छौं। एकचोटी फेरि, हाउ कैन वी डिफाइन बर्थोलाइट कंपाउंड्स और नॉन स्टोइसियोमेट्रिक कंपाउंड, द कंपाउंड्स इन व्हिच एलिमेंट्स आर नॉट कंबाइन्ड इन सिम्पल रेशियो आर कॉल्ड बर्थोलाइट कंपाउंड्स। त एउटा त एक्सेप्सन यो भयो। अर्को जुन एक्सेप्सन छ त्यो हामी के यो आइसोटोप कंपाउंडसँग सम्बन्धित छ। यो जस्तै अब आइसोटोपसँग सम्बन्धित कुरो छ यो। अब यसलाई हामी कसरी बुझ्न सक्छौं, जस्तै वाटरकै कुरा गर्ने हो भने सबैलाई थाहा छ वाटर बनेको त H2O छ, हाइड्रोजन अक्सिजन मिलेर बनेको छ। अब हाइड्रोजनका तीनटा आइसोटोपहरु छन्, प्रोटियम, ड्यूटेरियम र ट्रिटियम।
प्रोटियमलाई हामी सिम्पल H ले डिनोट गर्छौं, ड्यूटेरियमलाई D ले डिनोट गरिन्छ, ट्रिटियमलाई हामी T ले डिनोट गर्छौं। अब जस्तै अब अक्सिजन त अक्सिजन नै हो। अब सपोज सबैमा अक्सिजन नर्मल नै छ अनि हाइड्रोजनका तीनटा आइसोटोपहरूले पनि त वाटर नै बनाउँछन्। जस्तै अब नर्मल यदि वाटर छ भने त्यो भइहाल्यो H2O। यदि हेभी वाटर जस्तै हामी ड्यूटेरियम D2O ड्यूटेरियम अक्साइड भइहाल्यो, त्यस्तै T2O भइहाल्यो। अब यो सबै वाटर नै छन् तर आइसोटोपहरूको अब मास फरक हुन्छ। त्यसकारण अब यस वाटर त वाटर नै छ, सबैमा हाइड्रोजन र अक्सिजन छ हैन, तर यो सबैमा हाइड्रोजन र अक्सिजनको जुन वेटको रेशियो छ त्यो के हुन्छ, फरक हुन्छ। त भनेपछि त यहाँ यो दुईटा हामी एक्सेप्सनल केस पढ्यौं, दुईटा एक्सेप्सनल केस पढ्यौं हामी। दुईटा एक्सेप्सनल केसमा एउटा नन एस्टोइस जियोमेट्रिक कम्पाउन्ड जसलाई बर्थोलाइट कम्पाउन्ड भनिन्छ, त्यहाँ पनि लज अफ यो प्रोपोर्सन चाहिँ लागू हुँदैन। अनि अर्को जुन छ त्यो जहाँ अब यो डिफरेन्ट आइसोटोपहरू मिलेर सेम कम्पाउन्ड बनाएका हुन्छन्, त्यहाँ पनि के हुन्छ, यो हुँदैन। र यहाँ अब यो ल अफ डिफरेन्ट प्रोपोर्सन को सम्बन्ध डाल्टन्स एटोमिक थ्योरी सँग, अब यहाँ लेखेको छ माथि डाल्टन्स एटोमिक थ्योरी एन्ड ल अफ डिफरेन्ट प्रोपोर्सन। अब यहाँ ल अफ डिफरेन्ट प्रोपोर्सन जुन छ नि डाल्टन्स एटोमिक थ्योरी को फेभरमा छ। अब यसरी हामी भन्न सक्छौं, अब क्वेशन, हाउ कैन यू से दैट ल अफ डिफिनिट प्रोपोर्सन इज इन फेवर अफ डाल्टन्स एटोमिक थ्योरी, और how can you say that law of definite proportion agrees with Dalton's atomic theory, है ना। तो अब यहाँ अब डाल्टन्स एटोमिक थ्योरी को बारेमा अलिकति डिस्कसन हामी गरिहालौं। अब जुन यहाँ आवश्यक पोइन्ट छ त्यसको बारेमा मात्रै हामी डिस्कसन गर्छौं। अब डाल्टन्स एटोमिक थ्योरी का धेरै पोस्टुलेटहरू छन्। एउटा पोस्टुलेट के छ, यो डिफरेन्ट एलिमेन्ट का डिफरेन्ट एटमहरू आपसमा कम्बिनेसन गर्छन् र तिनीहरूको मास पनि के हुन्छ, फिक्स्ड हुन्छ। यो छ डाल्टन्स एटोमिक थ्योरी को एउटा पोस्टुलेट। फेरि एकचोटी, डाल्टन्स एटोमिक थ्योरी को एउटा पोस्टुलेटले के भन्छ, एलिमेन्ट का एटमहरू जुन छ नि त्यो डिफरेन्ट नम्बरमा कम्बिनेसन गर्छन् र ती कम्पाउन्डमा एलिमेन्टहरूको जुन मास छ त्यो के हुन्छ, फिक्स्ड हुन्छ। र यही कुरा ल अफ डिफरेन्ट प्रोपोर्सनले भन्छ। त्यसकारण ल अफ डिफरेन्ट प्रोपोर्सन जुन छ नि त्यो डाल्टन एटोमिक थ्योरीको फेभरमा छ, अथवा ल अफ डिफरेन्ट प्रोपोर्सन जुन छ त्यो के रे डाल्टन्स एटोमिक थ्योरीसँग एग्री गर्छ। त्यसकारण हामी के लेखेका छौं, दिस ल मिन्स हियर ल अफ डिफरेन्ट प्रोपोर्सन इज इन एग्रीमेन्ट विथ डाल्टन्स एटोमिक थ्योरी। अब यो ललाई हामी एउटा न्यूमेरिकल प्रोब्लेमबाट बुझ्ने प्रयास हामी गर्छौं। जस्तै एउटा क्वेशन दिएको छ, जस्तै कमन साल्ट को एउटा सैंपल छ। जस्तै एउटा यसमा दुईटा सैंपल को कुरा गरेको छ। सपोज एउटा जुन सैंपल छ त्यो कमन साल्ट भनेको सोडियम क्लोराइड। अब सोडियम क्लोराइड अब फर्स्ट सैंपल को 0.25 ग्राम कमन साल्ट मैले अब यो कमन साल्ट में 0.1518 ग्राम क्लोरिन चाहिँ देखिन्छ एउटा सैंपल में। अनि अर्को जुन सैंपल छ त्यसमा के लेखेको छ, 0.24 ग्राम अफ अनदर सैंपल कंटेन्ड 0.1458 ग्राम अफ क्लोरिन। फेरि एकचोटी क्वेशनलाई तपाईले राम्ररी बुझ्नु जरुरी छ। यहाँ कमन साल्ट का सोडियम क्लोराइड का दुईटा सैंपलहरू छन्। क्वेशनलाई पनि मैले अलिकति आफ्नै तरिकाले सिम्पल फर्ममा लेख्ने प्रयास गरेको छु। त भनेपछि यहाँ कमन साल्ट का दुईटा यो सैंपलहरू छन्। अब यस सैंपल फर्स्ट र सैंपल सेकेन्ड, अब यसमा एउटा फर्स्ट सैंपल को 0.25 ग्राम कमन साल्ट में यो एनालाइज गर्दाखेरि त्यो क्लोरिन कति यसले कन्टेन गरेको देखियो, 0.1518 ग्राम। अर्को जुन सैंपल सेकेन्ड जुन सैंपल छ त्यसको 0.24 ग्राम मा यो 0.1458 ग्राम क्लोरिन चाहिँ देखियो। पहिला त यति बुझ्नु पर्छ, कमन साल्ट भनेको सोडियम क्लोराइड छ। सोडियम क्लोराइड अब भनेपछि यो सोडियम र क्लोरिन मिलेर बनेको हुन्छ यो। त अब यहाँ क्लोरिन थाहा भइहाल्यो भने सोडियम पनि पत्ता लगाउन सकिन्छ।
अनि अब यो त भयो इन्फर्मेसन जुन क्वेशनमा दिएको छ। अब यो क्वेशनले के गर्न भनेको छ त भनेपछि यो डाटा अनुसार लेखेको छ सो दैट दिज रिजल्ट्स आर इन एग्रीमेन्ट विथ द ल अफ डिफरेन्ट प्रोपोर्सन। त भनेपछि अब यो डाटाको आधारमा यो जुन रिजल्ट यहाँ देखिन्छ यो फर्स्ट सेम्पलको 0.25 ग्राम कमन साल्टमा यति क्लोरिन देखियो अनि 0.24 ग्राम जुन छ अनुदर सेम्पल जुन छ त्यसमा यति ग्राम 0.1458 ग्राम क्लोरिन देखियो। अब यो रिजल्ट जुन छ नि ल अफ डिफिनिट प्रोपोर्सनसँग कसरी एग्री गर्छ त्यो कुरा अब यहाँ देखाउनु छ। तब यहाँ अब यो फर्स्ट सेम्पल जुन छ नि अब फर्स्ट सेम्पल जुन छ यहाँ त्यसमा क्लोरिन को पर्सेन्टेज निकाल्नु पर्यो भने हामी यसरी निकाल्न सक्छौं। अब यहाँ त मैले सर्टमा लेखेको छु, अब यसलाई बुझ्ने हिसाबले यसरी हामी भन्न सक्छौं। जस्तै फर्स्ट सेम्पल को लागि यो फर्स्ट सेम्पल को लागि 0.25 ग्राम अब यो सोडियम क्लोराइडमा कमन साल्टमा यो के रे कति क्लोरिन छ 0.1518 ग्राम क्लोरिन यो क्लोरिन छ। त 1 ग्राम सोडियम क्लोराइडमा 1 ग्राम सोडियम क्लोराइडमा कति हुन्छ 0.1518 बाई 0.25 हुन्छ। अनि त एक मा भयो यो। अनि अब पर्सेन्टेज निकाल्नलाई त 100 ले 100 को टर्ममा हिसाब गर्नुपर्छ। त 100 मा कति हुन्छ अब 100 ग्राम सोडियम क्लोराइडमा कति त 0.12 अब यति 0.1518 बाई 0.25 इन्टु अब 100। अब यसलाई सिम्प्लिफाई गर्दाखेरि कति आउँछ 60.7% आउँछ। 60.7% आउँछ। ठीक त्यस्तै अब यो सेकेन्ड सेम्पल को लागि पनि अब यसरी गरी हामी क्याल्कुलेट गर्न सक्छौं। अब जस्तै 0. अब सेकेन्ड सेम्पल को लागि 0.24 ग्राम अब यो सोडियम क्लोराइडमा अब कति छ 0.1458 ग्राम क्लोरिन छ। यति क्लोरिन छ। त एक मा कति हुन्छ अब 1 ग्राम सोडियम क्लोराइडमा क्लोरिन हुन्छ 0.1458 बाई 0.24। अब 100 मा कति हुन्छ त 100 ग्राम पर्सेन्टेज क्याल्कुलेट गर्नु पर्यो भने अब त्यसमा 0.1458 बाई 0.24 इन्टु 100। यसलाई सिम्प्लिफाई गर्दाखेरि कति आउँछ त्यतिकै आउँछ 60.7% आउँछ। त भनेपछि यो फर्स्ट सेम्पलमा पनि क्लोरिन कति पर्सेन्ट भयो 60.7% भयो। अब यसमा दुईटा एलिमेन्टहरु त छँदै छन्, एउटा सोडियम छ अर्को क्लोरिन छ। अब क्लोरिन यदि 60.7 छ भने अब सोडियमको पर्सेन्टेज क्याल्कुलेट गर्नु पर्यो भने 100 माइनस जति हामी माइनस गरेर निकाल्छौं। अनि यसमा पनि त्यस्तै हामी गर्छौं। भन्नाले यो दुवै सेम्पलमा के देखिन्छ क्लोरिनको पर्सेन्टेज के छ सेम छ। त यो सोडियमको पनि निकाल्दाखेरि सोडियमको पर्सेन्टेज पनि के हुन्छ सेम हुन्छ। त भनेपछि फेरि ल अफ कन्स्टेन्ट कम्पोजिसन अथवा ल अफ डिफिनिट प्रोपोर्सनको जुन स्टेटमेन्ट छ त्यसले के भनेको छ कि सेम कम्पाउन्डमा एलिमेन्टहरुको पर्सेन्टेज कम्पोजिसन के हुन्छ त्यो फिक्स्ड हुन्छ। त भनेपछि अब यो फर्स्ट सेम्पलमा पनि क्लोरिन कति देखियो 60.7% देखियो र सेकेन्ड सेम्पलमा पनि कति देखियो 60.7% देखियो। त भनेपछि यो रिजल्टबाट हामी के भन्न सक्छौं यो ल अफ डिफिनिट प्रोपोर्सनको त्यो के रे एग्रीमेन्टमा छ अथवा त्यसको फेभरमा छ। ल आजको लागि हामी यति गर्छौं अनि थ्यांक्स फर एभ्रीवन फर वाचिङ दिस भिडियो।